रवि लामिछानेज्यू एकदमै खुसीका साथ बाहिर निस्किसक्नु भएको छ। उहाँलाई देख्न समेत गाह्रो परेको छ। रवि लामिछानेज्यूलाई गाडीमा राखिएको छ। प्रश्नको जवाब दिदिनुस् न। 24 गतेका दोषीहरूलाई बोलाइँदै गर्दा अनुसन्धान गरिँदै गर्दा 23 गतेका नरसंहारकारीहरूलाई चाहिँ कहिले छानबिनको दायरामा ल्याउनुहुन्छ, कहिले सोधपुछ गर्नुहुन्छ? पालो किन यसरी ढिलो गरियो हजुर? हजुर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म जाँदैन बोलाएको ठाउँमा भन्नुभएको छ, तपाईहरु ल्याउनुहुन्छ? उहाँमा अलिकति पनि जोश जागरको कमी देखिँदैन। उहाँको कन्फिडेन्टलाई देखेर उहाँ आफूमा निर्धक्क हुनुहुन्छ भन्ने चाहिँ हामीले अनुमान कम्तीमा लगाउन सक्छौं। प्रहरीले यस्तो सुरक्षाका साथ ठिक छ, यस्तो सुरक्षाका साथ रवि लामिछानेलाई बाहिर ल्याइरहेको अवस्था छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पत्रकारहरूलाई एकदमै धक्कापक्का भइरहेको छ र रवि लामिछानेज्यू एकदमै खुसीका साथ बाहिर निस्किसक्नु भएको छ। उहाँलाई देख्न समेत गाह्रो परेको छ। रवि लामिछानेज्यूलाई गाडीमा राखिएको छ र उहाँको बयान उहाँले केही बोल्न पाउनु भएन। उहाँलाई केही बोल्ने वातावरण भएन। तर दर्शकवृन्द, रवि लामिछानेलाई अहिले रातिको करिब 8:14 बाहिर निकालिएको छ। उहाँलाई ल्याइएको छ र केही यहाँबाट देख्न उहाँलाई पछाडि राखिएको छ। आराम हुनुहुन्छ, आराम। र यहाँबाट एकदमै खुसी मुद्रामा जुन उहाँको एनर्जी थियो, जुन उहाँको जोश थियो, जुन उहाँको यो अनुहारमा रहेको खुसी थियो, उहाँ जुन तरिकाले एकदमै निडरताका साथ अगाडि बढिराख्नु भएको थियो नेपाली राजनीतिमा, उहाँको मुहारमा त्यो खुसी, उहाँको मुहारमा त्यो हाँसो अझै देख्न सकिन्छ। उहाँको मुहारमा त्यो हाँसो खुसी अझै उस्तै देख्न सकिन्छ। र उहाँलाई प्रहरीको एकदमै चर्को सुरक्षाका बीच नक्खुतिर लगिँदैछ र उहाँ यतातिर र उहाँ गइसक्नु भएको छ। अब खिच्न गाह्रो छ, निस्किसक्नु भएको छ। उहाँलाई छलफलका लागि प्रधानमन्त्री कार्यालय ल्याइएको थियो दिउँसो करिब 1 बजे र 1 बजेदेखि अहिले 8:15 बजेसम्म उहाँको सोधपुछ भयो र त्यसपछि उहाँलाई चाहिँ यहाँबाट नक्खु कारागार फर्काइएको छ, नक्खु कारागार लगिएको छ। एकदमै लामो 8 घण्टा लामो बयान चल्यो र त्यो बयान सकिसकेपछि चाहिँ उहाँलाई अहिले लगिएको छ। हामीले यो अन्धकारमय सिंहदरबारबाट तपाईहरुलाई त्यो दृश्य देखाइरहेका छौं। सिंहदरबार पुरै अन्धकारमय छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। मिडिया कर्मीहरुका लाइट बाहेक यहाँ केही पनि छैन। तपाईले मलाई पनि यो आवाज सुन्न बाहेक यताउता केही देखिराख्नु भएको छैन। र उज्यालोका नायक भनेर चिनिने कुलमान घिसिङज्यू अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, तर उहाँकै यो मन्त्री परिषद, उहाँको यो सिंहदरबारभित्र अन्धकारमय छ। यहाँ किन यो अन्धकारमय हो, किन यहाँ लाइट जोड्न नसकिएको हो भन्ने प्रश्न चाहिँ हामी गर्न चाहन्छौं। हामी यहाँको अवस्था तपाईहरुलाई केही पनि देखाउन सक्ने अवस्थामा छैन। उहाँलाई लगिएको छ र उहाँले आशावादी छु भन्नुभएको छ। उहाँले जाँदै गर्दा म आशावादी छु भन्नुभएको छ। उहाँले केही बोल्न सक्नु भएन, केही पाउनु भएन। तर उहाँलाई अहिले भर्खरै कारागार फिर्ता पठाइएको छ।